मेरो बच्चाको सबै ठिक छ तर वेट गेन भएन, वजन बढेन भनेर धेरैजना आमाहरूले कमेन्ट्स गर्नुभएको रहेछ। हो, अझ नर्मल बच्चा भन्दा जन्मिँदै तौल कम भएका बच्चाहरूको वजन बढाउन अलि गाह्रो हुन्छ। बच्चाको वजन कसरी बढाउने भनेर हामी बुदागत रूपमा 10 कुरामा छलफल गर्छौँ। है त, नम्बर 1, एकैचोटि धेरै खुवाउनु भन्दा चाहिँ थोरै थोरै धेरै पटक खुवाउँदाखेरि चाहिँ बच्चाको वजन बढ्छ। नम्बर 2, पानी नमिसाएको भैँसीको दुध र दही चाहिँ बच्चालाई नियमित रूपमा खुवाउनु पर्छ। गाईको दुधभन्दा भैँसीको दुधमा चाहिँ फ्याट्स र क्यालोरिज धेरै हुन्छ। नम्बर 3, उच्च क्यालोरिज भएका खानाहरू जस्तै अन्डाको भित्री भाग, मासु, आलु, ड्राई फ्रुट्सहरू जस्तै काजु, बदाम, किसमिस, ओखर, त्यसपछि एभोकाडो र अन्न चाहिँ प्रशस्त मात्रामा खुवाउनु पर्छ। नम्बर 4, नियमित रूपमा बच्चाको डाइट चाहिँ ख्याल गरिरहनु भएको छ तैपनि वजन बढेको छैन भने चाहिँ एकचोटि गएर थाइरोइड र हेमोग्लोबिनको मात्रा चाहिँ चेक गराउनुहोस्। कहिलेकाहीँ बच्चाको थाइरोइडमा समस्या अथवा हेमोग्लोबिनको मात्रा कम छ भने पनि वजन चाहिँ नबढेको हुन सक्छ। नम्बर 5, जुगाको औषधि चाहिँ 6-6 महिनामा नटुटाइकन खुवाउनु होला। नम्बर 6, यदि बच्चा 6 महिनाभन्दा कम छ र वजन बढिरहेको छैन भने बजारमा यो सिमाइल एमसिटी ऑयल भन्ने पाउँछ। यो चाहिँ 1-2 ml चाहिँ आमाको दुधमा मिसाएर 5-6 पटकसम्म खुवाउनुहोस्। नम्बर 7, ठोस खाने बच्चाहरूलाई घिउ, बटर, पिनट बटर सबै जसो खानेकुराहरू चाहिँ मिसाएर खुवाउनुहोस्। भन्नाले रोटी, टोस्ट, बिस्कुट, जाउली, भात, लिटो आदि जसो खानेकुरामा चाहिँ यी कुराहरू मिसाएर खुवाउनुहोस्। सब्जी, मासु, अन्डामा थोरै चिज मिसाएर पनि खुवाउन मिल्छ। बच्चाहरूले यसै त कम खान्छन्, त्यसमा थोरै चिज मिसाएर खुवाइदिँदाखेरि चाहिँ क्यालोरिज मजाले पुग्छ। नम्बर 8, तौल बढ्नको लागि चाहिँ फिजिकल एक्टिभिटी र निन्द्रा उत्तिकै महत्त्वपूर्ण हुन्छ। बच्चालाई खेल्न दिनुहोस्, बाहिर गएर रमाउन दिनुहोस्, घरमा आएपछि चाहिँ उसले चाहेको जति उसलाई सुत्न दिनुहोस्। निन्द्रा र फिजिकल एक्टिभिटी पुग्यो भने बच्चालाई वजन बढ्न चाहिँ मद्दत गर्छ। नम्बर 9, पानी खानासँग होइन 2 खानाको बिचमा चाहिँ बच्चालाई पानी पियाउनु पर्छ। खाना खानुभन्दा अगाडि अथवा 2 खानाको बिचमा पानी दियो भने शरीरमा भएका टक्सिन्सहरू सफा भएर जान्छ र शरीरले चाहिँ भएका भाइटामिन्स र मिनरल्सहरूलाई उपयोग गरेर वजन बढाउन सक्छ। र यति सबै गर्दाखेरि पनि बच्चाको वजन बढिरहेको छैन भने नजिकैको डाक्टरसँग गएर सल्लाह लिनुहोस्। जिङ्क सहितको मल्टिभिटामिन सिरपहरू पाइन्छ। जिङ्क सहितको यो मल्टिभिटामिन सिरप बच्चालाई खुवाउँदाखेरि चाहिँ उसको वजन बढ्न मद्दत हुन्छ। सँगसँगै हामीले चाहिँ प्रोटिन सप्लिमेन्ट पाउडर पाउँछ, त्यो पनि बच्चालाई दिन्छौँ। त्यसको चाहिँ कति मात्रामा दिने, कति उमेरको बच्चालाई कति दिने भन्ने एउटा चाहिँ क्राइटेरिया हुन्छ, त्यो हामी हिसाब गरेर क्यालकुलेट गरेर दिन्छौँ। र यो प्रोटिन भएको पाउडर खाँदाखेरि चाहिँ बच्चाको तौल बढ्नलाई मद्दत गर्छ। हामीले बुदागत रूपमा 9 भनेका यी कुराहरूलाई चाहिँ पालना गर्दा वजन बढेन भने मात्रै हामी यो सप्लिमेन्टमा जान्छौँ। है त, सुरुमै यी सप्लिमेन्ट्सहरू बच्चालाई दिनु चाहिँ राम्रो उपाय होइन। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा चाहिँ धेरै कुराहरू गर्दै आइरहेको छौँ। हरेक शनिबार हामी युट्युब मार्फत पनि जोडिने छौँ। युट्युबमा रहेको नेपलिज डक्टर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र घरमा आफ्नो बच्चालाई के समस्या छ भनेर पनि कमेन्ट्स गर्नुहोला, हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ। है त, सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी। नेपलिज डक्टर।